हेलो एभ्रिवान, आज चाहिँ म गेडागुडीको नास्ताको रेसिपी लिएर आएको छु। हजुरहरू पनि घरमा ट्राई गर्नुहोला। फर्स्टमा चाहिँ भिजाएको मकै, भिजाएको चना र आलु लिने, त्यसलाई प्रेसर कुकरमा राख्ने। वासनाको लागि तेजपत्ता अनि पानी, थोरै नुन, थोरै बेसार, थोरै तेल राखेर हामीले यसलाई पाक्नको लागि छोड्दिने र यता टमाटर, प्याज, खुर्सानी, जिन्जर काटेर रेडी बनाउने। यसरी पाक्यो भने तेजपत्ता तान्ने र यसमा चाहिँ टमाटर अघिको काटेको टमाटरलाई राखेर मजाले मिक्स गर्ने। यसमा चाहिँ नुन टेस्ट गरेर हामीले प्लेटिङ गर्न स्टार्ट गर्ने। त्यसमा चाहिँ धनिया अनि खुर्सानी अनि जिन्जर बिस्तारै बिस्तारै राखिरहेको थिएँ मैले अनि यसमा प्याज राख्ने अनि हाम्रो रेडी हुन्छ गेडागुडीको नास्ता। थ्याङ्क यू फर वाचिङ गाइज, बाई बाई।